हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ पहिला इन्ट्रोडक्सन पोर्सन गरौँ। मेरो नाम चाहिँ कन्हैया यादव हो। र्याङ्क सीईमा 222। आज हामीले गर्न गइरहेको चाहिँ नेमको स्याटरडेको मोडल टेस्टको क्वेसनको सोलुसन हो। डे शिफ्टको हिजोको चाहिँ डे शिफ्टको क्वेसन छ र त्यसको एन्सरहरूको डिस्क्रिप्सन मैले यहाँ चाहिँ गरिरहेको छु। तिमीहरूले नबुझेकोहरू यहाँबाट सजिलै बुझ्न सक्छौ, प्र्याक्टिस पनि हुन्छ। ल, सुरुमा हामी पहिला जुलोजीको गर्छौँ। आज चाहिँ जुलोजीको गर्छौँ। 40 वटा क्वेसन हुन्छ जुलोजीमा र त्यहाँ सुरुबाट हामी सुरुवात गर्छौँ। आज चाहिँ स्टार्ट गरौँ है। ल, डक्टर्स रियुनियन्स और क्यानालिस रियुनियन्स अफ हेन्सेन्स प्रेजेन्ट इन, यो कहाँ हुन्छ भने हामीले सोधेको छ। डक्टर्स रियुनियन्स और क्यानालिस रियुनियन्स अफ हेन्सेन्स, यो दुईटै चाहिँ एउटै हो। नाम चाहिँ यो कहाँ हुन्छ भने हामीले सोधेको छ। यो चाहिँ प्रेजेन्ट इन इनर इयर एन्ड कनेक्ट्स स्याक्युल टु द कक्लियर डक्ट। कारण इनर इयरमा प्रेजेन्ट हुन्छ। इनर इयरमा कुन पार्ट हुन्छ? इनर इयरमा कुन कोक्लिया, भेस्टिबुल र सेमी सर्कुलर क्यानल। कोक्लिया, भेस्टिबुल र सेमी सर्कुलर क्यानल। यो डक्टर्स रियुनियन्स, यो स्याक्युलदेखि कोक्लियर डक्टसम्म, स्याक्युललाई कोक्लियर डक्टमा कनेक्ट गर्ने त्यो एउटा क्यानल हो इयरमा। यो स्याक्युल कहाँ प्रेजेन्ट हुन्छ? स्याक्युल भनेको भेस्टिबुलको पार्ट हो। अनि यो भेस्टिबुलको स्याक्युललाई कोक्लियर डक्टमा कनेक्ट गर्ने हुन्छ। हामीले सोधेको चाहिँ कहाँ प्रेजेन्ट हुन्छ? त्यो इयरमा भन्ने हो। अब इयरको बारेमा केही हामी सर्ट डिस्क्रिप्सन गर्छौँ। इयरको कति पार्ट्समा डिभाइड गरेको हो? एक्सटर्नल इयर, मिडल इयर र इनर इयर। एक्सटर्नल इयरमा पिन्ना, एक्सटर्नल अडिटरी क्यानल, मिडलमा म्यालियस, इन्कस अनि स्टेप्स। यो पिन्ना कुन कार्टिलेजले बनेको हुन्छ हामीलाई सोध्छ। यहाँबाट सोध्ने क्वेसन चाहिँ पिन्ना कुन कार्टिलेजले हो? इलास्टिक कार्टिलेजले। एक्सटर्नल अडिटरी क्यानल, यो एक्सटर्नल अडिटरी क्यानल हो। स्ट्याचियन ट्युबमा एउटा ग्ल्यान्ड हुन्छ, त्यो के हो? सेरुमिनस ग्ल्यान्ड। कुन ग्ल्यान्ड? सेरुमिनस ग्ल्यान्ड। यो चाहिँ इयर व्याक्स प्रोड्युस गर्छ। इयर व्याक्सको काम चाहिँ प्रोटेक्ट फ्रम फोरेन डस्ट एन्ड पार्टिकल्स। फिगरमा यहाँ हेर्न सक्छौँ, यो चाहिँ पिन्ना हो। यो पिन्ना केले बनेको हुन्छ? इलास्टिक कार्टिलेजले। यो चाहिँ एक्सटर्नल स्ट्याचियन ट्युब। यहाँ चाहिँ इयर ड्रम हो। ल, यहाँबाट मिडल इयर स्टार्ट हुन्छ। यो सुरुको चाहिँ के अरे? एक्सटर्नल इयर। यहाँबाट मिडल इयर र यो चाहिँ इनर इयर। इनर इयरमा के अरे? कोक्लिया, भेस्टिबुल। इनर इयर कोक्लिया, भेस्टिबुल र सेमी सर्कुलर क्यानल। अलि फास्ट गरौँ है, 40 वटा क्वेसन छ, छिट्टै सक्नुपर्छ। मिडल इयरमा म्यालियस, इन्कस र स्टेप। यो मिडल इयरमा सोध्ने क्वेसन भनेको यो स्टेप होइन, यो स्टेपले कुन विन्डोसँग इनर इयरको कुन विन्डोसँग कनेक्ट हुन्छ। यो स्टेप चाहिँ इनर इयरको कुन विन्डोसँग कनेक्ट हुन्छ। यहाँ हेर त, यो म्यालियस हो, यो इन्कस हो, यो स्टेप। यो स्टेप चाहिँ यो विन्डो हो। यो विन्डोको नाम के हो? यो विन्डोको नाम के हो रे? ओभल विन्डो। यो विन्डो कुन हो? ओभल विन्डो। यसलाई अर्को टर्ममा फेनिस्ट्रा ओभ्यालिस पनि भनिन्छ। फेनिस्ट्रा ओभ्यालिस, बुझ्यौ? ल, इनर इयरमा के हुन्छ? कोक्लिया, भेस्टिबुल र सेमी सर्कुलर क्यानल। कोक्लियाको मेन फङ्सन हियरिङ, भेस्टिबुल र सेमी सर्कुलरको मेन फङ्सन्स ब्यालेन्सिङ। भेस्टिबुल र सेमी सर्कुलरको मेन फङ्सन ब्यालेन्सिङ। अब यहाँबाट इम्पोर्टेन्ट पार्ट्स, यो टेबल चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यसबाट चाहिँ जहिले क्वेसन इयरबाट सोध्ने भनेको मेन क्वेसन चाहिँ यही टेबलमा आउँछ। यो कोक्लिया, भेस्टिबुल र सेमी सर्कुलर क्यानल, यो चाहिँ 3वटा यसको पार्ट्स हुन्छ। कोक्लिया, भेस्टिबुल र सेमी सर्कुलर क्यानलको बाहिरको पार्ट्स भनेको बोनी पार्ट्स हो। बोनी भनेको बोन जस्तो हार्ड। अनि भित्र चाहिँ मेम्ब्रेनस, त्यसलाई मेम्ब्रेनस ल्याब्रिन्थ भन्छ। अनि यिनीहरूमा सेन्सरी सेल हुन्छ। र यो चाहिँ कुन मेम्ब्रेनसँग कनेक्ट हुन्छ त्यो चाहिँ सोध्ने क्वेसन हो, मेन क्वेसन चाहिँ। अब कोक्लियाको बोनी पार्ट्स के हो?
कोक्लिया नै हो आफै। त्यसको मेम्ब्रेनस पार्ट कोक्लियर डक्ट, त्यहाँ भित्रको मेम्ब्रेनस पार्ट के रे कोक्लियर डक्ट। अब कोक्लियाको बोनी पार्ट्स के कोक्लिया, त्यो बोनी पार्ट्समा त्यो एउटा फ्लुइड हुन्छ, त्यो फ्लुइड के हुन्छ त्यो बोनी पार्ट्समा फ्लुइड पेरिलिम्फ। यहाँ त यो कोक्लियाको फिगर हो, यो फिगर चाहिँ कोक्लियाको फिगर हो, यो बोनी पार्ट्स हो, बोनी पार्ट्समा फ्लुइड के हो पेरिलिम्फ। यहाँ भनेको मेम्ब्रेनस पार्ट्समा फ्लुइड इन्डोलिम्फ। बुझिन्छ। सबको कोक्लिया भेस्टिबुलर सेमी सर्कुलर क्यानलको 3टा पार्ट्स हुन्छ के रे 2टा बोनी मेम्ब्रेनस र यिनीहरूको भित्र सेन्सरी सेल हुन्छ 3टैमा सेन्सरी सेल र यो चाहिँ मेम्ब्रेनसँग अट्याच हुन्छ। त्यो मेम्ब्रेनको हामीलाई सोध्ने चाहिँ बोनी पार्ट्स र मेम्ब्रेनस पार्ट यो चाहिँ के रे धेरै सोध्दैन। तर यहाँ भित्र यो के रे यिनीहरूको भित्रमा भएको सेन्सरी सेल कोक्लियाको सेन्सरी सेल के हो र त्यसको फङ्सन के हो, भेस्टिबुलको सेन्सरी सेल के हो र त्यसको फङ्सन के हो, सेमी सर्कुलर क्यानलको सेन्सरी सेल के हो र त्यसको फङ्सन के हो भन्ने हामीलाई सोध्छ। यहाँ कोक्लियामा भएको सेन्सरी सेल चाहिँ अर्गेन अफ कोटी कुन रे अर्गेन अफ कोटी। कोक्लियामा भएको सेन्सरी सेल अर्गेन अफ कोटी, यसको मेन फङ्सन चाहिँ के हो अर्गेन अफ कोटी हेल्प्स इन हियरिङ, सुन्नमा हामीलाई मद्दत गर्छ अर्गेन अफ कोटी। भेस्टिबुलमा सेन्सरी सेल के रे म्याकुला, भेस्टिबुलको सेन्सरी सेल के हो म्याकुला। त्यो म्याकुलाले हामीले के गर्छ लिनियर इक्विलिब्रियम भनेको कुनै मान्छे सिधा हिँडिरहेको छ हैन, त्यसलाई इक्विलिब्रियममा मेन्टेन गर्ने काम कसको हो म्याकुलाको। म्याकुला केमा प्रेजेन्ट हुन्छ भेस्टिबुलमा। ठीक छ है। भेस्टिबुलको बोनी पार्ट्स चाहिँ के हो रे भेस्टिबुल आफै नै हो, त्यसमा मेम्ब्रेनस पार्ट्स के हो युट्रिकुल र मेम्ब्रेनस पार्ट्स के हो युट्रिकुल र सैक्युल। मेम्ब्रेनस पार्ट्स के हो युट्रिकुल र सैक्युल। अब सेमी सर्कुलरमा बोनी पार्ट चाहिँ आफै सेमी सर्कुलर क्यानल, मेम्ब्रेनस पार्ट सेमी सर्कुलर डक्ट है। यो सबको बोनी पार्ट्समा केले फिल गरेको हुन्छ पेरिलिम्फ फ्लुइड लाइक सब्स्टान्सेस, मेम्ब्रेनस पार्ट्समा इन्डोलिम्फ। बुझिन्छ। भेस्टिबुलको मेम्ब्रेनस पार्ट्स कुन हो युट्रिकुल र सैक्युल। युट्रिकुल र सैक्युलको भित्र एउटा सेन्सरी पार्ट्स हुन्छ, त्यो सेन्सरी पार्ट्स के हो रे म्याकुला हो। त्यो म्याकुला केमा हेल्प गर्छ हामीले लिनियर इक्विलिब्रियममा, इट मेन्टेन्स लिनियर इक्विलिब्रियम। त्यस्तै सेमी सर्कुलर क्यानल्स हेल्प्स इन मेन्टेनिङ डाइनामिक इक्विलिब्रियम। त्यो डाइनामिक इक्विलिब्रियम मेन्टेन गर्ने काम त्यहाँ सेमी सर्कुलरमा भएको सेन्सरी सेलले हो। त्यसमा भएको सेन्सरी सेल कुन हो क्रिस्टा र एम्पुला हेल्प्स इन डाइनामिक इक्विलिब्रियम। अब यस्तै हामीले याद गर्ने हो। त्यस बोनी पार्ट्स के हो मेम्ब्रेनस पार्ट्स के हो, त्यसमा भएको सेन्सरी सेल कुन हो र त्यो चाहिँ कुन मेम्ब्रेनसँग अट्याच हुन्छ भन्ने त्यो हामीले याद गर्नुपर्छ। अब कोक्लियाको मेम्ब्रेन के रे टेक्टोरियल मेम्ब्रेनमा त्यसले अट्याच हुन्छ। भेस्टिबुल ओटोलिथिक मेम्ब्रेन, सेमी सर्कुलर क्यानल क्युपुला। सेमी सर्कुलर क्यानल कुनमा क्युपुलामा। यहाँ फिगरमा हेर त यो चाहिँ कोक्लिया हो, यो चाहिँ सेमी सर्कुलर क्यानल, यो भेस्टिबुल है। भेस्टिबुलमा यो 2टा भएको युट्रिकुल एन्ड सैक्युल हो। यो चाहिँ बोनी पार्ट्स, यो चाहिँ मेम्ब्रेनस पार्ट्स। युट्रिकुल र सैक्युल भित्र भएको सेन्सरी पार्ट्स कुन हो म्याकुला। यहाँ म्याकुला त्यो हेल्प इन के हो लिनियर इक्विलिब्रियम। बुझिन्छ। यस्तै सेमी सर्कुलर क्यानल, यो सेमी सर्कुलर क्यानल भित्र भएको बोनी पार्ट्स के हो एम्पुला। के हो रे बोनी पार्ट्स चाहिँ आफै सेमी सर्कुलर क्यानल नै हो। मेम्ब्रेनस पार्ट सेमी सर्कुलर डक्ट, त्यसमा भएको सेन्सरी सेल कुन हो क्रिस्टा र एम्पुला। क्रिस्टा एन्ड एम्पुला हेल्प्स इन मेन्टेनिङ द डाइनामिक इक्विलिब्रियम। ल बुझिन्छ। अब यहाँसम्म इयरमा यति हो। अब 2 नम्बरमा अल्जाइमर्स डिजिज इज ड्यू टु द डिफिसियन्सी अफ अल्जाइमर्स डिजिज भने छिनछिनमै केही भनेको कुरा बिर्सिने, त्यो चाहिँ के को डिफिसियन्सीले हुन्छ एसिटाइलकोलिन भनेको न्युरोट्रान्समिटर। यहाँबाट सोध्नेको चाहिँ 2टा डिजिज हो अल्जाइमर्स डिजिज र पार्किन्सन्स डिजिज। अल्जाइमर्स डिजिज इज कज ड्यू टु द डिफिसियन्सी अफ एसिटाइलकोलिन यस, अनि पार्किन्सन्स डिजिज इज कज ड्यू टु द डिफिसियन्सी अफ डोपामाइन। याद गर्न गाह्रो भयो भने एबाट अल्जाइमर एसिटाइलकोलिन पार्किन्सन्स, यहाँ डोपामाइनमा पी छ। ल फर्टिलाइजेसन्स बिट्विन
फर्टिलाइजेसन्स बिट्विन स्पर्म एन्ड ओभा टेक्स प्लेस। फ्यालोपियन ट्युबको कुन पार्ट्समा फर्टिलाइजेसन हुन्छ? मोस्ट कमन साइट अफ फर्टिलाइजेसन कुन हो रे? साइट फर फर्टिलाइजेसन एम्पुला। एम्पुला इज द मोस्ट कमन साइट अफ फर्टिलाइजेसन। त्यस्तै एम्पुला अर्को पनि हो कमनेस्ट साइट फर इक्टोपिक प्रेग्नेन्सी। इक्टोपिक प्रेग्नेन्सी भनेको प्रेग्नेन्सी अदर देन द युटेरस। युटेरस भन्दा बाहिरको प्रेग्नेन्सी हुनेलाई इक्टोपिक प्रेग्नेन्सी भनिन्छ। त्यसमध्ये मोस्ट कमनेस्ट साइट कुन हो? एम्पुला। बुझिन्छ? अनि इन्फ्लामेसन एम्पुलामा 3-4 वटा पोइन्ट हामीले याद गर्नुपर्छ। एउटा त मोस्ट कमन साइट अफ इक्टोपिक प्रेग्नेन्सी कुन भयो? एम्पुला। एउटा यो क्वेसन हुन्छ। अर्को इन्फ्लामेसन अफ इन्फ्लामेसन अफ एम्पुला इज कल साल्फिन्जाइटिस। इन्फ्लामेसन अफ एम्पुला साल्फिन्जाइटिस यो सोध्छ। एम्पुलाको भित्र एउटा न्युट्रिटिभ सेल हुन्छ। त्यो न्युट्रिटिभ सेलको नाम के हो? पेज सेल। बुझिन्छ? त्यसको काम के हो? न्युट्रिसनमा। पेज सेल्स हेल्प्स इन द न्युट्रिसन्स विच इज प्रेजेन्ट इन द एम्पुला। यति हामीले सोध्छ के कहाँबाट? एम्पुलाबाट। यति 4-5 वटा पोइन्ट याद गरेपछि पुग्छ। अर्को मोस्ट कमनेस्ट साइट फर इम्प्लान्टेसन। इम्प्लान्टेसनको मोस्ट कमन इम्प्लान्टेसनको लागि मोस्ट कमन साइट कुन हो? फन्डस, पोस्टेरियर फन्डस है, पोस्टेरियर फन्डस। अब एउटा क्वेसन यहाँबाट सोध्ने चाहिँ के अरे व्हिच लेयर्स सेड अफ ड्युरिङ द मेन्स्ट्रुएसन हुँदाखेरि कुन लेयर सेड हुन्छ? युटेरसको स्ट्याटम फङ्क्सनालिस कि स्ट्याटम बेसालिस हो? त्यो स्ट्याटम फङ्क्सनालिस हो। यो चाहिँ एउटा याद गर्ने। युटेरसको 3टा पार्ट्स हुन्छ। तीनटा लेयर पेरिमेट्रियम, मायोमेट्रियम, इन्डोमेट्रियम। र इन्डोमेट्रियमले दुईटा पार्ट्समा डिभाइड गरेको हुन्छ। एउटा चाहिँ स्ट्याटम फङ्क्सनालिस हो र अर्को चाहिँ स्ट्याटम बेसालिस। अनि स्ट्याटम फङ्क्सनालिस लेयर इज सेड अफ ड्युरिङ द मेन्स्ट्रुएसन। त्यो सोध्छ है ल। अब टिटानी इज ड्यू टु द यो क्वेसन गर्नको लागि यहाँ एउटा बुझ त। यो चार्टमा हो त यहाँ चाहिँ थाइरोइड ग्ल्यान्डमा एउटा चाहिँ थाइरोइड ग्ल्यान्ड कन्सिस्ट अफ द प्याराफोलिकुलर सेल्स। थाइरोइड ग्ल्यान्डमा कुन हुन्छ रे? थाइरोइड ग्ल्यान्ड कन्सिस्ट अफ प्याराफोलिकुलर सेल। त्यसलाई सी सेल पनि भन्छ। दिस वान सेक्रेट क्याल्सिटोनिन। यहाँ हेर त क्याल्सिटोनिनको मेन फङ्सन के हो? क्याल्सिटोनिन इट डिक्रिजेस द ब्लड क्याल्सियम लेभल। क्याल्सिटोनिनको मेन फङ्सन के हो? क्याल्सिटोनिन डिक्रिजेस द ब्लड क्याल्सियम लेभल। ब्लडको क्याल्सियम लेभल डिक्रिज गर्छ क्याल्सिटोनिनले है ल। अब एउटा अर्को पोइन्ट बुझ्दाखेरि त्यो क्वेसन गर्न सकिन्छ। प्याराथाइरोइड ग्ल्यान्ड त्यहाँ हुन्छ। अनि प्याराथाइरोइड ग्ल्यान्डको प्याराथर्मन्स रिलिज गर्छ। अनि प्याराथाइरोइड हर्मोन्स के गर्छ? ब्लड क्याल्सियम लेभल इट इन्क्रिजेस द ब्लड क्याल्सियम लेभल। प्याराथाइरोइड हर्मोन्स के हो? इन्क्रिजेस ब्लड क्याल्सियम लेभल। अब यहाँ हेर प्याराथाइरोइड हर्मोन्स इन्क्रिजेस ब्लड क्याल्सियम लेभल बट क्याल्सिटोनिन के हो? इट डिक्रिजेस द ब्लड क्याल्सियम लेभल है। यो दुईटै के हो? एन्टागोनिस्टिक इन नेचर। एउटा चाहिँ इन्क्रिज गर्छ, अर्को चाहिँ डिक्रिज गर्छ ब्लडको क्याल्सियम लेभल। क्याल्सिटोनिनको मेन फङ्सन्स इट डिक्रिजेस द ब्लड क्याल्सियम लेभल्स। प्याराथाइरोइड हर्मोन्स इट इन्क्रिजेस द ब्लड क्याल्सियम लेभल। यसले प्याराथाइरोइड हर्मोन्स के गर्छ रे? इन्क्रिजेस द ब्लड क्याल्सियम लेभल। तर बोनको क्याल्सियम लेभल डिक्रिज गर्छ। बोनबाट बोनको क्याल्सियम ल्याएर कहाँ राख्छ? ब्लडमा। यहाँ एकछिन हेर त बोनको क्याल्सियम ल्याएर कहाँ राख्छ? ब्लडमा। अब बोनको क्याल्सियम कम भयो भने बोनमा के हुन्छ? ओस्टियोपोरोसिस। बोन कमजोर हुन्छ अनि ओस्टियोपोरोसिस हुन्छ। प्वाल जस्तो पर्छ त्यसमा, कमजोर हुन्छ, त्यसलाई ओस्टियोपोरोसिस भन्छ। बुझिन्छ? अर्को प्याराथाइरोइड हर्मोन्स डिक्रिज भएपछि इन्क्रिजेस द प्याराथाइरोइड हर्मोन्स प्याराथाइरोइड हर्मोन्स बढेपछि इन्क्रिजेस द ब्लड क्याल्सियम लेभल। अनि प्याराथाइरोइड हर्मोन्स डिक्रिज भएपछि के हुन्छ? डिक्रिजेस ब्लड क्याल्सियम लेभल। अब यसले ब्लडको क्याल्सियम लेभल डिक्रिज गर्छ। प्याराथाइरोइड हर्मोन्स डिक्रिज भएपछि के अरे? डिक्रिजेस द ब्लड क्याल्सियम लेभल। अब ब्लडको क्याल्सियम लेभल कम भएपछि इन्क्रिज कहाँ हुन्छ? इन्क्रिजेस ब्लड क्याल्सियम लेभल इन बोन। अब
अब बोनमा क्याल्सियम लेभल बढेपछि के हुन्छ रे यहाँ टिटनी हुन्छ। अब के रे यो क्वेसन हेर त के भनेको छ टिटनी इज ड्यू टु द टिटनी केले हो इन्क्रिजेस द ब्लड क्याल्सियम लेभल इन कुनमा हो बोनमा इन्क्रिजेस द क्याल्सियम लेभल इन कुनमा हो बोनमा क्याल्सियम लेभल चाहिँ कुनमा इन्क्रिज भएपछि हुन्छ बोनमा त्यस्तै डिक्रिज इन क्याल्सियम लेभल इन ब्लडमा फेरि भन्ने यहाँ हेर त क्याल्सिटोनिन डिक्रिजेस ब्लड क्याल्सियम लेभल यहाँ बुझिन्छ पाराथाइरोइड हर्मोन्स इन्क्रिजेस ब्लड क्याल्सियम लेभल। अब पाराथाइरोइड यो इन्क्रिज भएपछि पाराथाइरोइड हर्मोन्स इन्क्रिजेस ब्लड क्याल्सियम लेभल। अब पाराथाइरोइड हर्मोन्स डिक्रिज भएपछि के हुन्छ डिक्रिजेस ब्लड क्याल्सियम लेभल। अब पाराथाइरोइड हर्मोन्स डिक्रिज भएपछि डिक्रिजेस ब्लड क्याल्सियम लेभल। अब ब्लडमा क्याल्सियमको लेभल कमी भएपछि त्यसले इन्क्रिज कहाँ गर्छ इन्क्रिजेस बोनमा हो अनि यसले गर्दा टिटानी हो। अब टिटानी के को कारणले हो बोनमा के रे बोनमा क्याल्सियम लेभलको मात्रा इन्क्रिज भएपछि टिटानी के रे टिटानीको मेन कारण इन्क्रिजेस क्याल्सियम लेभल इन बोन और डिक्रिजेस क्याल्सियम लेभल इन ब्लड। यो मध्ये दुईटा अप्सन हुनुपर्छ कुन दिएको छ टिटानी इज डिक्रिजेस ब्लड इन्क्रिजेस क्याल्सियम लेभल इन बोन डिक्रिजेस क्याल्सियम लेभल इन ब्लड। ब्लडमा के हुनु पर्यो कम हुनु पर्यो ब्लडमा के हुनु पर्यो कम हुनु पर्यो लो क्याल्सियम लेभल इन ब्लड या बोनमा चाहिँ के हुनु पर्यो बढी हुनु पर्यो बुझिन्छ ल। टोटल नम्बर अफ कार्टिलेजेस इन ल्यारिङ्स कतिवटा कार्टिलेजले बनेको हुन्छ ल्यारिङ्समा हुने कार्टिलेज चाहिँ 9वटा हो 9वटा कुन कुन हो इपिग्लोटिस थाइरोइड क्रिकोइड आर्टिनोइड कर्निकुलेट र क्विनोइफर्म। यो मध्ये इटिसी इपिग्लोटिस थाइरोइड र क्रिकोइड चाहिँ अनपेयरमा हुन्छ सब सिंगल इपिग्लोटिस थाइरोइड र क्रिकोइड कुनमा सब इपिग्लोटिस थाइरोइड र क्रिकोइड कुनमा सब सिंगल हुन्छ। त्यस्तै आर्टिनोइड कर्निकुलेट र क्विनोइफर्म चाहिँ पेयरमा हुन्छ। अब पेयरमा भएपछि आर्टिनोइड दुईटा हो कर्निकुलेट दुईटा हो क्विनोइफर्म दुईटा हो। अब सब मिलेर कतिवटा भयो यो दुईवटा तीनवटा छ भने 3 2 जा 6 अनि यो चाहिँ सिंगल 3वटा छ भने 6 + 3 9 भयो। अब यसमा सोध्ने भनेको हामी यसमा इलास्टिक कार्टिलेज कुन हो र हाइलाइन कार्टिलेज कुन हो। हाइलाइन कार्टिलेज हुनुमा यो सबैमा जुनमा ओआइडी छ नि जुनमा ओआइडी भनेपछि आर्टिनोइडमा ओआइडी यहाँ थाइरोइडमा अन्तमा ओआइडी छ क्रिकोइडमा ओआइडी छ यो सब लास्टमा ओआइडी भएको कार्टिलेज चाहिँ कुन रे हाइलाइन लास्टमा ओआइडी भएको चाहिँ कुन रे हाइलाइन रिमेनिङ चाहिँ इलास्टिक। अब इलास्टिक कुन भयो इपिग्लोटिस कर्निकुलेट र क्विनोइफर्म इलास्टिक भयो। हाइलाइन चाहिँ कुन हो आर्टिनोइड थाइरोइड र क्रिकोइड बुझिन्छ कुन हुन्छ यसको आन्सर टोटल नम्बर अफ कार्टिलेज इन ल्यारिङ्स इज 9 कुन इटिसी इपिग्लोटिस थाइरोइड र क्रिकोइड भनेको अनपेयर हो र एसिसी आर्टिनोइड कर्निकुलेट र क्विनोइफर्म भनेको पेयर भयो। यसमध्ये इलास्टिक कुन हो र हाइलाइन कुन हो ओआइडी भएको सब चाहिँ इलास्टिक के रे हाइलाइन हुन्छ रिमेनिङ चाहिँ इलास्टिक कार्टिलेज ल। इराइथ्रोब्लास्टोसिस फिटालिस अकर इन RH डटेड मेल म्यारी विथ RH डटेड फिमेल। RH पोजिटिभ मेलले RH नेगेटिभ मेल म्यारी RH नेगेटिभ फिमेल गर्दाखेरि त्यो इराइथ्रोब्लास्टोसिस फिटस चाहिँ मर्छ किनभने एन्टिबडीले मार्छ अम्माको एन्टिबडीले मदरको एन्टिबडीले बुझिन्छ यो चाहिँ सजिलो आफै बुझ्न सक्छ। रेनिन हर्मोन इज सेक्रेटेड बाइ यहाँ हेर त रेनिन हर्मोन RENIN एउटा रेनिन हुन्छ RENIN रेनिन हुन्छ। अब यो रेनिनलाई यो एउटा ट्रिक यहाँ गर त कि यो दुईटै यो एउटा के रे किडनीमा हुन सक्छ कि स्टोमकमा हुन सक्छ। अब ट्रिक के हो भने किडनी कतिवटा हुन्छ दुईटा
यसमा कतिवटा एनो दुईटा भनेपछि यो दुईटा सेम भयो भने यो किडनी त हुन सक्दैन, यसको अर्कोवाला हो भनेपछि स्टोमकमा। बुझिन्छ? कन्फ्युजन भयो भने रेनिनको स्पेलिङ लेख्ले RNNIN, यो चाहिँ कि किडनीमा हुन सक्छ कि स्टोमकमा। अब डबल एन भनेको दुईटा एन हो, किडनी भनेको दुईटा किडनी हुन्छ, स्टोमक एउटा हुन्छ। यो दुईटा कहिले पनि सेम हुन सक्दैन, यो 2 र 2 कहिले हुनै सक्दैन भनेपछि यो किडनीमा हुनै सक्दैन, यो स्टोमकमा हो। यसो बुझ्ने। अब यो रेनिन कुन अरे? इन्जाइम हो। रेनिन इन्जाइम हो स्टोमकमा। दिस इज हेल्प इन डाइजेसन अफ द प्रोटिन। हामीले यहाँ के सोध्दैछ? रेनिन हार्मोन इज सेक्रेटेड बाइ, यो चाहिँ सिंगल एन हो। डबल एन वाला कहाँ हुन्छ? डबल एन वाला कहाँ हुन्छ रे? RENN वाला स्टोमकमा। यो चाहिँ कुनमा हो? किडनीमा। ल, डक्ट अफ राइभिनस। डक्ट अफ रिभिनस इज डक्ट अफ, यो सबै सेलिभरी ग्ल्यान्डको हो। अब कुन ग्ल्यान्डमा कुन डक्ट हुन्छ भने हामीलाई थाहा हुनुपर्छ। यो सब म्यान्डिबुलरमा कुन रे? यो हेर त, यो यम हो। एमलाई उल्टाउ त के हुन्छ? डब्लु। डब्लुबाट आउने के रे? डक्ट कुन हो? वाटसन डक्ट। सब म्यान्डिबुलरमा यम छ, एमलाई पल्टाउँदाखेरि डब्लु हो। अब डब्लुबाट आउने डक्ट सब म्यान्डिबुलर ग्ल्यान्डको हो, वाटसन डक्ट। बुझिन्छ? सब लिङ्गुअलमा चाहिँ डक्ट अफ राइभिनस हो। प्यारोटिडमा कुन रे? एक्सटेन्सन डक्ट। पेयर्स अफ प्याचेज अफ इलियम्स आर, यो चाहिँ लिम्फेटिक टिस्यु हो, सजिलो, सबलाई थाहा छ। ल्याक्टियल्स अफ स्मल इन्टेस्टाइन व्हिच एब्जर्ब्स डाइजेस्टेड फ्याट इज आर्टरी होइन, डक्ट होइन, भेन होइन, लिम्फेटिक क्यापिलरिज। ल, इन्टरक्यालेटेड डिस्क। इन्टरक्यालेटेड डिस्क इज प्रेजेन्ट इन, यो त हार्ट मसल हो। बुझिन्छ? फेगोसाइटिक सेल अफ ब्रेन। फेगोसाइटिक सेल अफ ब्रेन कुन हो? माइक्रोग्लिया कि एस्ट्रोसाइट कि ओलिगोडेन्ड्रोसाइट कि स्विचान सेल? स्वान सेल। यहाँ हेर त, ओलिगोडेन्ड्रोसाइट र स्वान सेलले के बनाउँछ? ओलिगोडेन्ड्रोसाइट र स्वान सेल नर्भस सिस्टमको त सेल हो। यो ओलिगोडेन्ड्रोसाइट र स्वान सेलले बनाउने भनेको माइलिन सित हो, माइलिन सित। अब यो माइलिन सित ओलिगोडेन्ड्रोसाइटले सेन्ट्रल नर्भस सिस्टम कुन रे? के अरे नर्भस सिस्टमलाई कति पार्ट्समा डिभाइड गरेको छ हेर त। नर्भस सिस्टमलाई सेन्ट्रल नर्भस सिस्टम, पेरिफेरल नर्भस सिस्टम, पेरिफेरल नर्भस सिस्टम। अब यो स्वान सेल र ओलिगोडेन्ड्रोसाइट, बुझिन्छ? स्वान सेल चाहिँ माइलिन सित, सेन्ट्रल नर्भस सिस्टमको माइलिन सित बनाउने चाहिँ स्वान सेल हो। पेरिफेरल नर्भस सिस्टमको माइलिन सित बनाउने चाहिँ कुन रे? ओलिगोडेन्ड्रोसाइट सेल। बुझिन्छ? यिनीहरूलाई चाहिँ माइलिन सित सेक्रेट गर्छ। सेन्ट्रल नर्भस सिस्टमको स्वान सेल, पेरिफेरल नर्भस सिस्टमको कुन रे? ओलिगोडेन्ड्रोसाइट। अब एस्ट्रोसाइट भनेको इट फर्म्स द ब्लड ब्रेन ब्यारियर। एस्ट्रोसाइटको काम के हो? ब्लड र ब्रेनको ब्यारियरको काम गर्छ एस्ट्रोसाइटले। बुझिन्छ? ल, यस्तै यो माइक्रोग्लिया भनेको फेगोसाइटिक हो। इपिथेलियम लाइनिङ अफ अप्पर रेस्पिरेटरी ट्र्याक्ट इज स्युडोस्टेटिफाइड सिलिएटेड। स्युडोस्टेटिफाइड के रे? स्युडोस्टेटिफाइड इज अल्सो कल्ड एज द रेस्पिरेटरी इपिथेलियम। रेस्पिरेटरीको सब चाहिँ केले हुन्छ? स्युडोस्टेटिफाइड। सो यो भयो। अब ट्रान्जिसनलको यसको एउटा चार्ट छ। इपिथेलियम कुनमा कुन के अरे कुन पार्ट्समा कुन टिस्यु प्रेजेन्ट हुन्छ, त्यसको मैले यहाँ एउटा चार्ट हाल्दैछु, त्यहाँबाट सम्झ त। चार्ट कता गयो त होला? कतै यहाँ। यहाँ हेर त, स्युडोस्टेटिफाइडमा कुन? स्युडोस्टेटिफाइड कोलुमनारमा कुन हो? स्युडोस्टेटिफाइड कहाँ हुन्छ रे? एउटा सिलिएटेड र नन सिलिएटेड। सिलिएटेड भनेको रेस्पिरेटरी ट्र्याक्टमा जहाँ पनि स्युडोस्टेटिफाइड कोलुमनार इपिथेलियम हो र एउटा चाहिँ इपिडिडाइमिस र भास डिफरेन्समा। यसको याद हामीले चाहिँ यसलाई कसरी सम्झिने रे? हावा केटा सम्झेर। जस्तै हावा भनेको रेस्पिरेटरी ट्र्याक्टमा सबै, केटा भनेको इपिडिडाइमिस र भास डिफरेन्समा। इपिडिडाइमिस र भास डिफरेन्स भनेको यो केटाहरूमा हुन्छ। सो हावा केटा सम्झेर रेस्पिरेटरी के अरे स्युडोस्टेटिफाइड सिलिएटेड कहाँ हुन्छ? स्युडोस्टेटिफाइड सिलिएटेड कोलुमनार इपिथेलियम चाहिँ कहाँ हो?
हावा केटा हावा भनेपछि रेस्पिरेटरी ट्र्याक्ट र केटा भनेपछि इपिडिडाइमिस र भास डिफरेन्समा स्युडो स्ट्रेटिफाइड सिलिएटेड कोलुमनार। अब नन सिलिएटेड कहाँमा अल्फ्याक्टरी इपिथेलियम र अल्फ्याक्टरी इपिथेलियम हो। सम्झिन्छ यहाँ चाहिँ यसको भयो। अब सिम्पल स्क्वामस इपिथेलियम सिम्पल स्क्वामस कहाँ हो एबीसीडी सम्झिने। एबाट एल्भियोलाई लङ्सको एल्भियोलाईमा सिम्पल स्क्वामस हो। बीबाट बाउमेन्स क्याप्सुल र लुप अफ हेनली बाउमेन्स क्याप्सुल र लुप अफ हेनलीमा के हो सिम्पल स्क्वामस इपिथेलियम। सी भनेपछि सिलममा सिम्पल स्क्वामस कुनमा रे एल्भियोलाई बाउमेन्स क्याप्सुल लुप अफ हेनली। सी भनेपछि सिलम प्ल्युरा पेरिटोनियम र पेरिकार्डियम प्ल्युरा पेरिटोनियम र पेरिकार्डियम त्यो सिलमको पार्ट हो। त्यो सम्म कुन हो सिम्पल स्क्वामस इपिथेलियम। बुझिन्छ अनि इन्डोथेलियम यो सम्म एबीसीडी सम्झिने। एबाट एल्भियोलाई बीबाट बाउमेन्स क्याप्सुल र लुप अफ हेनली सीबाट सिलम सिम्पल स्क्वामसको लागि यति ठाउँमा सिम्पल स्क्वामस हो। क्युबोइडल सिम्पल क्युबोइडल भनेपछि डीबाट डक्ट क्युबोइडल सब डक्टमा जस्तै अल एक्जोक्राइन डक्ट जति एक्जोक्राइनको डक्ट छ सबमा सिम्पल क्युबोइडल। जर्मिनल इपिथेलियम भनेपछि टेस्टिस र ओभरीमा क्युबोइडल कुनमा रे डक्टमा सबै डक्टमा। जर्मिनल इपिथेलियम जर्माइनल भनेपछि टेस्टिस र ओभरीमा। ट्युबुल र फोलिकल्समा कुनमा ट्युबुल्स र फोलिकल्समा। त्यसपछि पीसीटी ट्युबुल्स भनेपछि पीसीटी भनेपछि प्रोक्सिमल कन्भुलेटेड ट्युबुल्स। डीसीटी डिस्टल कन्भुलेटेड ट्युबुल्स र कलेक्टिङ ट्युबुल्स। सब ट्युबुलमा क्युबोइडल इपिथेलियम कुनमा डक्टमा एउटा डक्टमा भयो ग्ल्यान्डमा भयो डक्ट अफ ग्ल्यान्ड जति सब डक्टमा। त्यसपछि ट्युबुल भनेपछि पीसीटी डीसीटी र सीटी प्रोक्सिमल कन्भुलेटेड ट्युबुल्स डीसीटी डिस्टल कन्भुलेटेड ट्युबुल्स र कलेक्टिङ ट्युबुल्स सम्झिन्छ। र जर्मिनल इपिथेलियममा यति सिम्पल क्युबोइडल। अब सिम्पल कोलुमनार यहाँ हेर सिम्पल कोलुमनारमा दुईटा हो सिम्पल कोलुमनार सिलिएटेड र नन सिलिएटेड। सिलिएटेडमा सिम्पल कोलुमनार सिलिएटेड चाहिँ कहाँ हो एउटा चाहिँ हामीले के सम्झाएको थियो अरे हावा केटा अर्को चाहिँ सम्झिने बुद्धिमान केटी। बुद्धिमान फ्यालोपियन ट्युब्स कुनमा हुन्छ केटीमा। त सिम्पल कोलुमनार सिलिएटेड कुनमा हो केटीमा फ्यालोपियन ट्युब्स केटीमा भयो। अनि बुद्धिमान भनेपछि के रे सिम्पल सिलिएटेड कोलुमनार अर्को चाहिँ लाइन्स क्याभिटी अफ सेन्ट्रल नर्भस सिस्टमको क्याभिटीहरूलाई लाइन गरे हुन्छ भेन्ट्रिकल्सहरूलाई। इपेन्डाइमल सेल के हो मोडिफाइड सिम्पल सिलिएटेड कोलुमनार इपिथेलियम। बुझिन्छ सिम्पल सिलिएटेड कोलुमनार इपिथेलियम सम्झिनको लागि के सम्झिनुपर्छ बुद्धिमान केटी भनेपछि फ्यालोपियन ट्युब्समा सिम्पल सिलिएटेड कोलुमनार इपिथेलियम। बुद्धिमान भनेपछि इट लाइन्स द भेन्ट्रिकल्स अफ सेन्ट्रल नर्भस सिस्टम विच इज अल्सो नोन एज द इपेन्डाइमल सेल। बुझिन्छ। र नन सिलिएटेड अब नन सिलिएटेड सिम्पल सिलिएटेड नन सिलिएटेड कोलुमनार इपिथेलियम बिट्विन द जेड लाइन एन्ड पेक्टिनेट लाइन। जेड लाइन र पेक्टिनेट लाइन भन्दाखेरि स्टोमक स्मल इन्टेस्टाइन लार्ज इन्टेस्टाइन र गल ब्ल्याडर यो सबै भित्र स्टोमक स्मल इन्टेस्टाइन लार्ज इन्टेस्टाइन गल ब्ल्याडर यो जेड लाइन र पेक्टिनेट लाइन। अब जेड लाइन र पेक्टिनेट लाइन भनेको के हो यहाँ सम्झिन्छौँ हामी यताको एउटा पार्ट छ। यति त सम्झिन गाह्रो हुँदैन नि एक दुईचोटि यसलाई रिभिजन गर्नुपर्छ। यति सम्झेपछि पुरै कहाँ कुन इपिथेलियम छ हामीलाई सम्झिन धेरै सजिलो हुन्छ यो चार्टले। यो चार्ट तिमीहरूसँग छैन भने यसलाई कपी गर कपीमा लेख हैन अनि यही चार्ट यस्तै बनाउने हो र यस्तै सम्झिने हो। यहाँबाट सब जति सोधेको क्वेसन सब मिल्छ। मैले यस्तै गरेर यही चार्टबाट सम्झाएको थिएँ। अर्को यता पनि छ ट्रान्जिसनल इपिथेलियम यु सेल कुनमा किडनीमा युरेटर युरिनरी ब्ल्याडर र युरेथ्रा। किडनी युरेटर युरिनरी ब्ल्याडर र युरेथ्रा सम्झिन्छ। र एउटा स्ट्रेटिफाइडको कुन हो स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम 3 पार्ट्समा डिभाइड गरेको स्ट्रेटिफाइड क्युबोइडल र स्ट्रेटिफाइड कोलुमनार। अब स्क्वामस ड्राई के अरे नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम एउटा केराटिनाइज हुन्छ र एउटा नन केराटिनाइज।
अब नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम र अर्को केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। केराटिनाइज भनेको डेड पार्ट्समा जस्तै नेल हेयर र स्किन, यसको याद गर्ने ट्रिक चाहिँ नहाँस। नेल हेयर र स्किनमा नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम सम्झिन्छ। नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम र अर्को चाहिँ केराटिनाइज हो। केराटिनाइज केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम कुनमा नेल हेयर र स्किन भनेपछि डेड पार्ट्सहरुमा केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम, नेल हेयर र एउटा स्किन भयो। अर्को नन केराटिनाइज चाहिँ जहाँ वेयर एन्ड टियर हुन्छ त्यहाँ, वेयर एन्ड टियर भनेपछि जहाँ ड्यामेज हुने चान्स हुन्छ त्यहाँ चाहिँ नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस। जस्तै ओरल क्याभिटीमा खानाहरू खाँदाखेरि त्यहाँ ड्यामेज हुने चान्स हुन्छ, त्यही भएर त्यो त्यहाँ चाहिँ केले कभर गरे हुन्छ नन केराटिनाइज स्ट्रेटिफाइड। ओरल क्याभिटी, भोकल कोर्ड्स, ल्यारिङ्गोफेरिक्स, ल्यारिङ्स, ओइसोफेगस, यहाँसम्म बुझिन्छ। अब अर्को एनल क्यानल। एनल क्यानल बिलो पेक्टिनेट लाइन बट के अरे बिलो पेक्टिनेट लाइन बट एबभ पेक्टिनेट लाइन सिम्पर कोलुमनार इपिथेलियम। यहाँ हेर त यो माथिको चाहिँ कुन हो? दुईटा लाइन हामी पढेका थियौँ, जेड लाइन र पेक्टिनेट लाइन। ओइसोफेगस, स्टोमेक र यहाँ चाहिँ के अरे ओइसोफेगस र यहाँ एनल क्यानल। यहाँ हेर त एनल क्यानल यहाँसम्म यो दुईटा लाइन छुट्याउनु चाहिँ एउटा जेड लाइन हो, एउटा पेक्टिनेट लाइन हो। यो लाइन भनेको पेक्टिनेट भयो, यो तलको लाइन कुन? पेक्टिनेट लाइन। यो चाहिँ माथिको लाइन जेड लाइन। यहाँ जेड लाइन भन्दा माथि एबभ जेड लाइन के हो? यहाँ एकछिन जेड लाइन र पेक्टिनेट लाइन हामी पछि गर्छौँ। यो चाहिने पनि होइन, माथिको जस्तै स्टोमक भन्दा माथि वेयर एन्ड टियर हुने चान्स हुन्छ। वेयर एन्ड टियर हुने चान्समा कुन हुन्छ? नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। जस्तै एनल क्यानल भन्दा तल पनि वेयर एन्ड टियर हुने चान्स हुन्छ, त्यहाँ पनि केले कभर हुन्छ? नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम बुझिन्छ? यति हो। यो चार्ट चाहिँ सम्झ जे होस्। ल अर्को गरौँ है, धेरै टाइम यसमै गइरहेछ। सी सेप्ड रडर कार्टिलेज इज प्रेजेन्ट इन द ट्र्याकिया। ट्र्याकिया भनेको रेस्पिरेटरी ट्र्याक्ट हो। रेस्पिरेटरी ट्र्याक्टमा हाम्रो कुन कार्टिलेज प्रेजेन्ट हुन्छ? हाइलाइन कार्टिलेज। ल लिम्फोमा इज द ट्युमर अफ के को ट्युमर? यो लिम्फ नोडको हो। लिम्फोमा इज द ट्युमर अफ के को हुन्छ? लिम्फ नोडको, स्प्लिनको, बोन म्यारोको र थाइमसको। हेपाटाइटिस ए भाइरस इज ट्रान्समिटेड थ्रु हेपाटाइटिस ए र ई ट्रान्समिटेड थ्रु फिको ओरल रुट हो। हेपाटाइटिस ए र ई कुनबाट हो? फिकल ओरल रुटबाट। हेपाटाइटिस बी कुनले हो? ब्लडबाट। हेपाटाइटिस बी कुनबाट हो? ब्लडबाट। बुझिन्छ? ल हामीले चाहिने भनेको हेपाटाइटिस ए इज ट्रान्समिटेड थ्रु ए एन्ड ई ट्रान्समिटेड थ्रु फिकल ओरल रुट। हेपाटाइटिस बी चाहिँ कुनबाट? ब्लडबाट। अब हेपाटाइटिस डी कुन भाइरसले हो? कुन भाइरसले गर्दा हो? डेल्टा भाइरस। हेपाटाइटिस ए मोस्ट कमनेस्ट भाइरसहरूले गर्दा हेपाटाइटिस ए लाग्छ। हेपाटाइटिस डी चाहिँ डेल्टा भाइरसले। हेपाटाइटिस बी चाहिँ हेपार्डना भाइरस। यहाँ अल हेपाटाइटिस भाइरस आर आरएनए एक्सेप्ट हेपार्डना भाइरस आर, त्यो चाहिँ के हो? डिएनए भाइरस। हेपाटाइटिस बी मोस्ट डेन्जरस हो, यसले के गर्छ? फेलर अफ लिभर। यति नोट हामीलाई सम्झिँदाखेरि हेपाटाइटिसको पुग्छ। अर्को डट्स डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्टकट्स इज रिलेटेड टु, यो त ट्युबरकुलोसिस हो, जसलाई पनि सम्झिन्छ। ड्रग्स प्रिपेयर फ्रम क्यानाबिस इन नेपाल इज चरस पनि हो। क्यानाबिसबाट प्रिपेयर गर्ने चरस, भाङ, मरिजुआना, गाँजा। सो के भयो? अर। विच वान अफ द फ्लोइङ ग्यासेस वाज नट प्रेजेन्ट इन द फ्री फर्म एट द टाइम अफ द लाइफ ओरिजिनेटेड अन द अर्थ? मिथेन प्रेजेन्ट हो, हाइड्रोजन पनि प्रेजेन्ट हो, एमोनिया पनि। अक्सिजन होइन, किन? यो भएन, कुन हो? अक्सिजन हो। अक्सिजन त्यति बेला प्रेजेन्ट थिएन। कुनै पनि चिज
के अरे ओरिजिनेट हुनको लागि दे सुड बी रिड्युसिङ टाइप भनेपछि हाइड्रोजनहरू प्रेजेन्ट हुनुपर्छ। अक्सिडाइजिङ भएपछि त्योमा लाइफहरू ओरिजिनेटै हुँदैन। अहिले चाहिँ के अरे अक्सिडाइजिङ एटमोस्फियर हो, अहिले चाहिँ नयाँ लाइफ ओरिजिनेट हुन सक्दैन। त्यही भएर एन्सियन्ट टाइपमा कुन टाइपको थियो अरे एटमोस्फियर? एन्सियन्ट टाइपमा कुन टाइपको थियो? रिड्युसिङ टाइप। एन्सियन्ट टाइपमा कुन टाइपको थियो? रिड्युसिङ टाइप, बिकज अक्सिजन वाज नट प्रेजेन्ट देयर। त्यसै भएर त्यसै कारण लाइफ के अरे ओरिजिनेट भएको। बुझिन्छ? ल, आर्टिस्टिक सेन्स वाज फर्स्ट डेभलप्ड इन कुनमा हो? आर्टिस्टिक सेन्स चाहिँ क्रो-म्याग्नन म्यानमा। निएन्डरथलले के गरेको? डेड बडिजलाई बरिड राइट्स एन्ड रिचुअलहरू पर्फर्म गरेको। यसको पनि मैले यहाँ चार्ट हालिदिएको छु। निएन्डरथल म्यानको यहाँ हेर त। प्रिहिस्ट्रिक म्यान, रियल एन्सेस्टर अफ म्यान सोधेपछि विच इज द रियल एन्सेस्टर अफ म्यान सोधेपछि निएन्डरथल म्यान हो। त्यसको के गरेको छ? क्याबमा बसेको छ, हट एन्ड ड्वेलर, कम्युनिकेसन, रिजेम्बल मोडर्न म्यान, रिलिजन्स, लेबर, डिभिजन अफ लेबर, क्लोथिङ, बडी, डेड बडी। यति पोइन्ट चाहिँ सोधेपछि कुनमा लाउने हो? निएन्डरथल म्यानलाई। यहाँबाट सोध्ने चाहिँ एज, कुन कन्ट्रीमा ओरिजिनेट भएको, कसले डिस्कभर गरेको र यसको फिचर के हो, स्पेशल क्यारेक्टर्स के हो, यति सम्झेपछि ओरिजिन एन्ड लाइफ सकिन्छ। स्क्रिनसट ल्याउ त, यति स्क्रिनसट ल्याउ भने यति चार्ट बनाएर याद गर्ने। ल, क्रो-म्याग्नन म्यान विच वान फेस रिजेम्बल्स विथ द चाहिँ विच वान हेज अर्थोग्नाथस फेस भरि। यो चाहिँ क्वेसन धेरै इम्पोर्टेन्ट क्वेसन हो, नेमको जहिले सोधिरहन्छ। विच वान हेज अर्थोग्नाथस फेस। यो अर्थोग्नाथस फेस कुनमा हुन्छ? क्रो-म्याग्नन म्यानमा। प्रोमिनेन्ट चिन मोडर्न म्यानमा। क्रो-म्याग्नन म्यानले अर्थ पनि अल्सो कल होमो स्यापियन्स फोसालिस, यो पनि सोध्छ है। ल, one very special feature of the earthworm is that it has long ventral tubular heart. Fertilization of eggs occur inside the body. The S-shaped cilia embedded in the integument are defense weapons. अर्को के अरे intestinal cilia are highly glandular, secrete amylolytic enzyme. कुन हो? DO. Intestinal cilia secrete amylolytic enzyme which helps in digestion of starch. ल, हेर त। द पैथोजेनिक स्टेज अफ मलेरियल पैरासाइट इज पैथोजेनिक स्टेज अफ मलेरियल पैरासाइट। पैथोजेनिक के हो? स्पोरोजोइट इज इन्फेक्टिभ स्टेजेस, मेरोजोइट इज यो चाहिँ पैथोजेनिक हो। स्पोरोजोइट कुन हो? इन्फेक्टिभ। मेरोजोइट चाहिँ पैथोजेनिक। ट्रोफोजोइट चाहिँ फिडिङ स्टेज। द स्ट्रक्चर प्रेजेन्ट इन 11th and 12th सेगमेन्ट अफ द अर्थवर्म। टेस्टिस कुनमा हो? 10 र 11। जुनमा टेस्टिस हुन्छ स्पर्मिड्युकल फनेल पनि त्यसमै हुनेछ, किनभने यसको काम के हो? इट कलेक्ट्स स्पर्म। सो यो पनि 10 and 11। अब एक्सेसरी ग्ल्यान्ड कुनमा हो? 17th and 19th। यसले अट्याच गर्छ, दुईटा अर्थवर्मलाई अट्याच गरेर राख्छ, मेल र फिमेल। एक्सेसरी ग्ल्यान्ड सेक्रेट गरेर। सेमिनल भेसिकल्स प्रेजेन्ट इन 11 and 12 सेगमेन्ट। द स्ट्रक्चर प्रेजेन्ट इन द म्यान बट अब्सेन्ट इन द फ्रग। सेलिब्री ग्ल्यान्ड। सेलिब्री ग्ल्यान्ड म्यानमा हुन्छ, फ्रगमा हुँदैन। कन्भर्जेन्ट इभोल्युसन इज इलुस्ट्रेटेड बाई। यहाँ कन्भर्जेन्ट इभोल्युसन भनेपछि डाइभर्जेन्ट भएपछि सुरुमा फिचर चाहिँ सेम हुने, पछि चाहिँ फरक हुने। कन्भर्जेन्ट भनेपछि सुरुमा डिफ्रेन्ट फिचर, पछि चाहिँ गएर सेम हुने। यहाँ हेर त, डग फिस एन्ड व्हेल। डग फिस भनेको एस्कोलिडन हो, कार्टिलेजिनस फिस हो। अब यो सुरुमा यो फिस हो, यो म्यामल हो, यो चाहिँ फरक हो सुरुमा, पछि गएर के भन्छ? दुईटै चाहिँ पानीमा बस्छ, त्यही भएर स्ट्रिमलाइन बडी दुईटैको भएको र दुईटै भिभिप्यारी हो भनेपछि पछि गएर क्यारेक्टरहरू सेम हुन थालेको छ, त्यही भएर त्यो चाहिँ कन्भर्जेन्ट इभोल्युसनको इक्जाम्पल भयो। ऱ्याट एन्ड डग दुईटै म्यामल हो। ब्याक्टेरियन प्रोटोजन केही रिलेसन छैन। स्टारफिस र कटलफिस। यो स्टारफिस भनेको इकाइनोडर्माटा, कटलफिस आर्थ्रोपोडा। पाइसेस ग्रुपमा कटलफिस।
अब द एन्सेस्टर अफ मोडर्न डे फ्रग एन्ड स्यालामेन्डर्स आर एन्सेस्टर के हो मोडर्न डे फ्रग र स्यालामेन्डरको इस्थियोफिस भन्यो यो फिसको भयो जलेस फिस अग्नाथा एम्फियोक्सस यो चाहिँ सिफेलोकोडाटा हो हेडमा मात्र भर्टिब्रेट हेडमा मात्र कोडाटा भएको टेल रिजनमा हुँदैन यो सिलाकान चाहिँ यसको यो भयो यसको एन्सर चाहिँ अब द क्यारेक्टर सच एज पोइन्टेड इलोङ्गेटेड स्नोट यहाँ हेर त इलोङ्गेटेड स्नोट यहाँबाट के दिमागमा आयो फोसोडियल सो फोसोडियल हुन्छ यस विच अफ द फ्लोइङ इज नट करेक्टली म्याच टु इट्स माइग्रेटरी टाइप प्लोभर बर्ड्स यो चाहिँ ल्याटिट्युडनलको हो स्टारलिङ यो एलआइएनजी लिङ यहाँ लङ यो पनि सेम यो स्टारलिङ लङ्गिट्युडनलमा स्टारलिङ पर्छ र अर्को चाहिँ स्टारलिङ चाहिँ कुनमा लङ्गिट्युडिनल माइग्रेसन स्टारलिङ बर्ड्सले कुन सो गर्छ लङ्गिट्युडिनल ल्याटिट्युडनलमा पर्ने चाहिँ कुन प्लोभर र साइफियस यहाँ लेखिदिन्छु ल्याटिट्युडनलमा प्लोभर गोल्डन प्लोभर र साइफियस लङ्गिट्युडनलमा स्टारलिङ डाँफे चाहिँ अल्टिट्युडनल भयो अब कुन नर्थ टु साउथ कुन हुन्छ इस्ट टु वेस्ट कुन हुन्छ अब यो सम्झिनको लागि लाटी जहिले पनि नर्थ टु साउथ मुभ हुन्छ लाटी नर्थ टु साउथ सम्झिने लाटी भनेपछि ल्याटिट्युडनल कतातिर हो ल्याटिट्युडनल कतातिर हो नर्थ टु साउथ लङ्गिट्युडनल कतातिर हो इस्ट टु वेस्ट द ट्रोफोजोइट अफ प्लाज्मोडियम्स लिभ्स इन इराइथ्रोसाइटिक साइकल अफ म्यान लिभर सेलमा कुन हुन्छ मात्र सिजोन्टहरू हुन्छ इराइथ्रोसाइटिकमा के हुन्छ ट्रोफोजोइड सिग्मोइड अमोइड र रोसेट स्टेज ट्रोफोजोइड सिजोन्ट अमोबोइड र रोसेट स्टेज चाहिँ कुनमा हो इराइथ्रोसाइटिक विच अफ द फ्लोइङ इज नट अ पार्ट अफ द स्मल इन्टेस्टाइन अफ द फ्रग यो जेएसएनएम यहाँ हेर त इन स्पोन्जेस क्याल्कोब्लास्ट इज अ टाइप अफ कुन हुन्छ रे क्याल्कोब्लास्ट चाहिँ के हो स्पाइकुल फर्मिङ सेल स्पोन्जेसमा कुन हुन्छ स्क्लेरोब्लास्टले कुन के सेक्रेट गर्छ क्याल्कोब्लास्ट सिलिकोब्लास्ट स्पोन्जियोब्लास्ट सो इन स्पोन्जेस क्याल्कोब्लास्ट इज अ टाइप अफ स्क्लेरोब्लास्ट ल अर्को करेक्टली म्याच सेट अफ फाइलम त्यसको क्लास र इक्जाम्पल कुन हो प्रोटोजोआ राइजोपोडा युग्लिना चाहिँ राइजोपोडामा पर्दैन त्यो चाहिँ कुनमा हो मास्टिगोफोरा हामीले यो सबको जति फाइलम छ नि पोरिफेरादेखि के अरे प्रोटोजोआदेखि इकाइनोडर्माटा कोडाटासम्म सबको के याद गर्नुपर्छ फाइलम त्यसको क्लास त्यसमा पर्ने इक्जाम्पल्स र त्यसको स्पेशल फिचर यो यति हामीले सबको सम्झिनै पर्छ यहाँबाट जहिले 3-4 मार्क्स सोधिरहेको हुन्छ जहाँ पनि सो यसको पहिला चार्ट बनाउने त्यहाँ फाइलमको क्लास लेख्ने त्यसको इक्जाम्पलहरू लेख्ने र त्यसकोमा कुनमा स्पेशल क्यारेक्टर्सहरू छ त्यो चाहिँ लेख्ने अब मोलस्का सिफेलोपोडा युनियो चाहिँ पर्दैन युनियो चाहिँ पर्ने कुनमा पेलिसाइपोडामा हो यो भएन सिलेन्ट्रेटा स्काइफोजोआ र सिएनिमोन भएन सिएनिमोन चाहिँ कुनमा एन्थोजोआ स्काइफोजोआमा पर्ने चाहिँ कुन हो जेलीफिस सो अप्सन सी मोलस्कन डिफर्स फ्रम अदर्स बाई मोलस्कामा के हुन्छ सेगमेन्टेड बडी त हुँदैन सेगमेन्टेड बडी भएको काटिदिने हो मेन्टल र गिल हुँदैन मेन्टल र सेल हुन्छ सिलेन्टेट्स जेनरली इन्क्लुड्स एनिमल्स विच एन्ड सिलेन्टेट्स के अरे डिप्लोब्लास्टिक हुँदैन सिलोमेट त हुँदैन डिप्लोब्लास्टिक रेडियल सिलोमेट भएन यो हुन्छ डिप्लोब्लास्टिक हुन्छ रेडियल सिमेट्री र असिलोमेट सिलेन्टेटाको भयो प्लेटियल मिन्थसमा के हुन्छ रे त्यो पनि असिलोमेट हो डिप्लोब्लास्टिक यति नेमाटियल मिन्थस स्युडोसिलोमेट एनेलिडा साइजोसिलोमेट मोलस्का र इकाइनोडर्माटा युसिलोमेट ट्रुसिलोम
इन स्पर्मेटोजिनेसिस के अरे रिडक्सन डिभिजन अफ क्रोमोजोम अकर ड्युरिङ रिडक्सन कुनमा हुन्छ प्राइमरी स्पर्मेटोसाइट टु सेकेन्डरी स्पर्मेटोसाइट यो 2n हो यो चाहिँ n हो यो चाहिँ रिडक्सन डिभिजन भयो विच अफ द फ्लोइङ इज बिलोङ टु द हेमिकोडाटा अब हेमिकोडाटामा पर्ने चाहिँ कुन हो ब्लाइन्ड वर्म स्यान्डवर्म पेट्रोमाइजन यहाँ हेर त हेमिकोडाटाको लागि हामीले नोट राखिदिएको छु यति सम्झिँदा हेमिकोडाटाको लागि पर्छ हेमिकोडाटाको लागि इनफ हुन्छ हेमिकोडाटाको पर्ने चाहिँ कुन कुन ब्ल्यानोग्लोसस स्याकोग्लोसस यो इक्जाम्पल यसो एक कर्नवर्म र टङवर्म हेमिकोडाटाको इक्जाम्पलहरू के रे ब्ल्यानोग्लोसस स्याकोग्लोसस एक कर्नवर्म या टङवर्म बुझिन्छ कनेक्टिङ हेमिकोडाटा के हो कनेक्टिङ लिङ्क बिट्विन कोडाटा एन्ड नन कोडाटा यो चाहिँ बाइलेटरली सिमेट्रिकल हुन्छ एलिमेन्ट्री क्यानल चाहिँ कम्प्लिट हो अर्गन सिस्टम अफ बडी अर्गनाइजेसन हुन्छ हेमिकोडाटाको यसको लार्भा सोध्छ यो चाहिँ धेरै इम्पोर्टेन्टहरू भनेको यो इक्जाम्पल सोध्छ यो कनेक्टिङ लिङ्क सोधिहाल्यो एउटा लार्भा सोध्छ यति हो तीनटा एउटा दुईटा तीनटा चारवटा पोइन्ट चाहिँ हेमिकोडाटाबाट सोध्छ हेमिकोडाटाको इक्जाम्पलहरू के भयो ब्ल्यानोग्लोसस स्याकोग्लोसस कर्नवर्म या कर्नवर्म या टङवर्म अब यहाँ हेर त के सोधेको छ विच अफ द फलोइङ बिलोङ्स टु हेमिकोडाटा यो भएन एक कर्नवर्म हो यसलाई चाहिँ के भन्छ टङवर्म पनि भन्छ या अर्को चाहिँ के हो स्याकोग्लोसस त्यो सब के हो हेमिकोडाटाको ग्रुप हेमिकोडाटाको इक्जाम्पलहरू 39 नम्बर रेडुला यो रेडुला इज फाउन्ड इन कुनमा रेडुला चाहिँ स्पेशल क्यारेक्टरिस्टिक्स मोलस्काको दाँत जस्तो हुन्छ हेल्प इन फुड स्ट्रेनिङ विच अफ द फ्लोइङ इज कमनली कलेड लङ फ्लुक भनेको पारागोस्वामी वेस्टर मनी हो यो चाहिँ हामीले यसको साइन्टिफिक नेम र नर्मल नेम याद गर्नुपर्छ अब यहाँ फेसियोला हेपाटिको के हो र कमन नेम लिभर फ्लुक फेसियोला बुस्की ह्युमन इन्टेस्टाइनल फ्लुक इन्टेस्टाइनमा पाउने ह्युमनको इन्टेस्टाइनमा पाउने चाहिँ कुन फेसियोला बुस्की साइकोस्टोसोमा हेमाटोबियम भनेको ब्लड फ्लुक यो चारवटा जसरी पनि हामीले याद गर्नुपर्छ अझ पनि छ त्यो मैले भने नि त्यो क्लास इक्जाम्पल त्यो कुन फाइलममा पर्छ यो सबको फाइलमको यति चाहिँ हामीले गर्नै पर्छ है यहाँबाट 4-5वटा क्वेसन जहिले पनि सोधिरहेको हुन्छ म चाहिँ यो सबको टेबल बनाएर हालिदिन्छु नि रिनेट सेल्स प्रेजेन्ट एज एक्सक्रिएटरी अर्गन इन कुनमा रिनेट सेल चाहिँ कुनमा रिनेट सेल भनेपछि यो नेमाटोडमा हो नेमाटियल मिन्थसमा नेमाटोड कुन हो फ्ल्याटवर्म होइन अर्थवर्म होइन स्यान्डवर्म होइन राउन्डवर्म चाहिँ नेमाटियल मिन्थस हो सो रिनेट सेल इज एक्सक्रिएटरी अर्गन विच इज प्रेजेन्ट इन राउन्डवर्म अब प्लेटियल मिन्थस फ्ल्याटवर्म कुनमा पर्छ प्लेटियल मिन्थस यो प्लेटियल मिन्थसको एक्सक्रिएटरी अर्गन कुन रे फ्लेम सेल अर्थवर्म कुनमा एनेलिडा यसको चाहिँ एक्सक्रिएटरी अर्गन नेफ्रिडिया हुन्छ स्यान्डवर्म कुनमा पर्छ एनेलिडा यसको चाहिँ एक्सक्रिएटरी अर्गन कुन रे स्यान्डवर्म कुनमा एनेलिडामा पर्छ यसलाई पोलिकिटा पनि भन्छ या लङवर्म यसको पनि एक्सक्रिएटरी अर्गन नेफ्रिडिया हामीले 40वटा पुरै चाहिँ जुलोजीको गरेको छौं टेस्टको क्वेशनहरु त्यो सबको एक्सप्लेनेसन यहाँबाट चाहिँ इम्पोर्टेन्टहरु कुन हो इम्पोर्टेन्ट मैले यहाँ टेबलहरु बनाइदिएको छु यो टेबल एउटा यो टेबल भयो यो के रे ओरिजिन एन्ड ह्युमन इभोल्युसनको ह्युमन इभोल्युसनमा हामीले के पढ्नु पर्छ यो नेम कुन बेला इभल्भ भयो ड्रायोपिथेकस रामा शिवा अस्ट्रालोपिथेकस यो सबको नेम चाहिँ याद गर्ने त्यो एज कुन एजमा प्लियोसिन भयो यो चाहिँ अर्ली प्लिस्टोसिन अब कन्ट्री अफ ओरिजिन त्यो चाहिँ ओरिजिनेट कहाँ भएको त्यो चाहिँ हामीले याद गर्ने त्यसलाई कसले डिस्कभर गरेको त्यो त्यसको स्पेशल फिचरहरु के छ त्यो यो चार्ट जसरी पनि सम्झिने यो चार्ट चाहिँ बनाइराख अर्को चाहिँ यो टिस्युको इपिथेलियमको कुनमा कहाँ इपिथेलियम पाउँछ यसको आमा चाहिँ एबीसीडी याद गर्ने क्युबोइडल अल द डक्ट ट्युबुल र फोलिकल्स भयो सिम्पल कोलुमनारमा सिम्पल सिलिएटेड कोलुमनार चाहिँ एउटा स्युडो स्ट्रेटिफाइड सिलिएटेड छ स्युडो स्ट्रेटिफाइड सिलिएटेडमा स्युडो भनेको हावा हो हावा केटा सम्झिने र सिम्पल कोलुमनार सिलिएटेडमा बुद्धिमान केटी सम्झेर याद गर्ने अर्को चाहिँ अनि नन सिलिएटेड कोलुमनारमा के हो बिट्विन जेड लाइन र पेक्टिनेट लाइन भनेको माथिको लाइन चाहिँ जेड लाइन भयो भनेपछि यहाँ हेर त जेड लाइन र पेक्टिनेट लाइनमा बुझाइदिन्छु यो ओइसोफागस तिर माथि भयो यो तल चाहिँ एनस तिर है
यो माथिको यो लाइन यो भन्दा माथि यो भनेको जेड लाइन भयो, यो चाहिँ पेक्टिनेट लाइन भयो। यहाँ बुझाइनु। यो ओरल क्याभिटी, ओइसोफेगस, स्टोमक, यो यस्तो गर्दाखेरि स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन योहरू गर्दाखेरि यहाँ चाहिँ एनस आउँछ, एनल क्यानलहरू आउँछ। यहाँ यो लाइन यो भन्दा माथि यो भन्दा तल यो जेड लाइन भयो, यो पेक्टिनेट लाइन भयो। यहाँ हेर त, यहाँ वेयर एन्ड टियर हुने चान्स धेरै हुन्छ, यहाँ वेयर एन्ड टियर हुने चान्स धेरै हुन्छ, वेयर एन्ड टियर हुने चान्स धेरै हुन्छ। त्यहाँ भएर यहाँ चाहिँ कुन हुन्छ, नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। बुझिन्छ, नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। यहाँ पेक्टिनेट लाइन यो भन्दा तल पनि वेयर एन्ड टियर हुने चान्स धेरै हुन्छ, वेयर एन्ड टियर हुने चान्स धेरै हुन्छ। एनल क्यानल, युरेथ्रा योहरूमा। यहाँ पनि कुन इपिथेलियम रे, नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। बुझिन्छ। र यो बीचमा भनेको सिम्पल कोलुमनार इपिथेलियम हो, सिम्पल कोलुमनार इपिथेलियम, नन सिलिएटेड। बुझिन्छ। वेयर एन्ड टियर हुने ठाउँमा नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम, त्यो चाहिँ नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम के हुन्छ रे, एबभ जेड लाइन र बिलो पेक्टिनेट लाइन। एबभ जेड लाइन र बिलो पेक्टिनेट लाइन के हुन्छ, यो जेड लाइन भन्दा माथि भनेपछि यो स्टोमक भन्दा माथि, स्टोमक भन्दा माथि चाहिँ वेयर एन्ड टियर हुने चान्स धेरै हुन्छ। त्यहाँ चाहिँ कुन इपिथेलियमले हुन्छ, नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। बिलो पेक्टिनेट लाइन एनस भन्दा तल एनल क्यानल, युरेथ्रा त्योहरूमा नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम, किनभने त्यहाँ वेयर एन्ड टियर हुने चान्स धेरै हुन्छ। अनि बीचमा चाहिँ सिम्पल कोलुमनार, नन सिलिएटेड सिम्पल कोलुमनार इपिथेलियम। बुझिन्छ। अब केराटिनाइज स्ट्रेटिफाइड कहाँ हो, नन केराटिनाइज त यो ठाउँमा भयो। अब केराटिनाइज चाहिँ कहाँ हो, केराटिनाइज नहाँ सम्झिने, नेल, हेयर, स्किन भयो। यो चार चाहिँ सम्झिने, दुईटा स्क्वामस एबीसीडी सम्झिने। क्युबोइडलमा डल, क्युबोइडल डल भनेपछि डक्ट, यसके एक्जोक्राइन डक्टमा डक्ट, ट्युबुल र फोलिकल, ट्युबुल, फोलिकल्स, टेस्ट जर्मिनल इपिथेलियम भयो, टेस्टिस र सिम्पल क्युबोइडल भयो। कोलुमनार एउटा सिलिएटेड छ, एउटा नन सिलिएटेड छ। नन सिलिएटेड चाहिँ बिट्विन जेड एन्ड पेक्टिनेट लाइन, बिट्विन जेड एन्ड पेक्टिनेट भनेपछि स्टोमक, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन, गल ब्ल्याडरहरू भयो। अब एबभ जेड लाइन भनेपछि वेयर एन्ड टियर हुने चान्स बढी हुन्छ भनेपछि नन स्ट्रेटिफाइड, नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस भयो। अब केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस चाहिँ नेल, हेयर, स्किन। ल बुझिन्छ। यो दुईटा चार चाहिँ सम्झिने हो, यीहरूको माथि गरौँ। तिमीहरूलाई राम्रो लागिरहेछ भने मलाई त्यो लाइक पनि गरिदेऊ, अनि कमेन्टमा गरेर भन्न त, मलाई यहाँ थाहा नै भइरहेको छैन कस्तो बनाइरहेको छु भनेर। तिमीलाई राम्रो लागिरहेछ भने त्यहाँ लाइक पनि गरिदेऊ होइन, अनि मलाई भनाइ चाहिँ कस्तो भइरहेछ भनेर, अलिक कन्फिडेन्स आउँछ कि। ल माइसेल्फ कन्हैया यादव हो, मेरो र्याङ्क चाहिँ सीईमा 222 हो। आज चाहिँ मैले नेमको मोड्युलको डे सिफ्टको क्वेसनहरू सोल्भ गर्न गइरहेको छु। सुरुमा चाहिँ हामीले बायोलोजी सेसनबाट सुरु गर्छु, जुलोजी पोर्सनबाट। तिमीहरूले यहाँ नआएको कमेन्ट गर्ने हो, नसम्झेको के बुझेन त्यो चाहिँ कमेन्ट गर्ने हो, मैले चाहिँ मेसेजमा गरिदिन्छु ल है। बुझिन्छ है। ल सुरुदेखि स्टार्ट गरौँ, 1 नम्बरदेखि। ल